नमस्कार स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ सेङ्गा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.lakshmitv.com लगन गरेर अथवा नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ समाचारमा स्वागत छ म टिकाराम अधिकारी सरकार भेटियो न्याय भेटिएन भन्ने तस्बिर भाइरल भएपछि सरकारको असन्तुष्टि सार्वजनिक भएको छ सरकारका प्रवक्ता तथा संचार मन्त्री गोकुल बस्ताकोटले सरकार चुप लागेर नबसेको बताउनु भएको छ बिहिबार मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा बस्ताकोटले भन्नुभयो यो प्रकरणमा अनुसन्धानको घेरा सागुरिँदै गएको छ अहिले सरकार भेटिएन के भेटिएन भन्ने अभियान चलाउनेहरूले पनि सरकार भेट्नेछन् उहाँले भन्नुभयो निर्मला प्रकरणमा सरकार चुप लागेको छैन लाग्नेवाला पनि छैन तर कतिपय अपराधका घटनाको अनुसन्धानले अलिक समय लाग्ने वालिने कुरामा जोड दिनु भएको छ पछिल्लो पटक प्रधानमन्त्री केपी शर्मा ओलीले जता हेर्यो त्यतै सरकार भेटिन्छ भनेपछि सरकार भेटियो न्याय भेटिएन लेखिएको निर्मला पन्तको तस्बिर भाइरल भएको छ यो पोस्टर प्रहरले च्यातेपछि झन भाइरल बनेको हो सरकार भेटियो न्याय भेटिएन भन्ने चलिरहेको अभियान बारे पत्रकारको प्रश्नमा मन्त्री बस्ताकोटले लोकतन्त्रमा पोस्टर छाप्न टाँस्न सरकार विरुद्ध अभियान चलाउन सबैमा छुट रहेको टिप्पणी गर्नुभएको छ तर अरू कुनै मुद्दा नपाएर जरुरी सरकारलाई खेद्न निर्मला प्रकरण उचालिएको असन्तुष्टि व्यक्त गर्नुभएको छ संस्कृत विश्वविद्यालय अन्तर्गतको हजारी जनक विद्यापीठले नवौं मूल्यको जग्गा किर्ती गरी बिक्री गरेको र महन्त वैकुण्ठ दासलाई प्रहरले पक्राउ गरेको छ उहाँलाई काठमाडौँ स्थित पगरबाट होटल तिरुपतिबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी उपप्रेक्षक गोविन्द थपलियाले जानकारी दिनुभएको छ पक्राउ परेका महन्त वैकुण्ठ दासलाई आजै काठमाडौँबाट जनकपुर धाम लगिएको छ भने जिल्ला प्रहरी कार्यालय धनुषाले एक पत्रकार सम्मेलनको आयोजना गरी उनलाई सार्वजनिक समेत गरेको छ किर्ते गरी मन्दिरको जग्गा बिक्री गरेको आरोपमा अदालतले पक्राउ पुर्जी जारी भएपछि उहाँ फरार रहनु भएको थियो भक्तपुरको चागु नारायण नगरपालिका वडा नम्बर 5 का वडाध्यक्षले नगरपालिकाको कार्यालयमा नै प्रमुख प्रशासकीय अधिकृतमाथि अभद्र व्यवहार गर्नुभएको छ वडा नम्बर 5 का अध्यक्ष जगत खड्काले आफू भने जस्तो नभएपछि टेबुल उठाउने भित्तामा हान्ने कोठामा हान्ने जस्तो क्रियाकलाप गर्नुभएको प्रमुख प्रशासकीय अधिकृत पुण्य प्रसाद लुटेलले जानकारी दिनुभएको छ वडा अध्यक्ष खड्काले आफ्नो कार्यकक्षमै आएर अभद्र व्यवहार गरेपछि आफू त्यहाँबाट निस्केको उहाँको भनाइ रहेको छ खास के भएको आज भन्ने हाम्रो प्रश्नमा उहाँले भन्नुभयो जय मन्त्री माटो सम्बन्धी कुरा गर्न आउनु भएको थियो तर मैले नगर कार्यपालिकाको निर्णय बिना सिफारिस गर्न मिल्दैन भनेपछि उहाँले त्यस्तो व्यवहार देखाउनु भएको हो त्यसपछि आफू कार्यालयबाट निस्केर मन्त्रालय गएको समेत उहाँले जानकारी दिनुभएको छ खड्का स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेसको तर्फबाट निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ यस विषयमा वडा अध्यक्ष खड्कासँग बुझ्न खोज्दा उहाँले फोन रिसिभ गर्नु भएन हामीले उहाँलाई पटक पटक फोन गर्नुका साथै वास्तविकता बुझ्न एसएमएस समेत प्रस्तुत गर्यौं उता नगर प्रमुख शोभ प्रसाद मिश्रले आफू चार नगरपालिकाको बैठकका लागि नगरकोटमा भएको घटनाबारे अनभिज्ञ रहेको जानकारी दिनुभएको छ यता नगरपालिकामा कार्यरत अन्य कर्मचारीले विज्ञप्ति निकालेर नै वडा अध्यक्षले ज्यान मार्ने धम्की दिएको भन्दै सम्पूर्ण काम बन्द गर्ने घोषणा समेत गर्नुभएको छ उहाँहरूले नीति कानून नियम र कार्यविधि विपरीत काम गर्न दबावको फलस्वरूप यो घटना घटेको हुने र यस्ता गतिविधिले संघीयता कानूनमा समेत चुनौती थपिने उल्लेख गर्नुभएको छ छुट्टै मधेसको मागसहित तराईमा आफ्नो गतिविधि गरिरहेको डाक्टर सीके राउतलाई पूर्व पक्षका लागि थुनामा पठाइएको छ जिल्ला अदालत रौतहटको आदेशले उनलाई पूर्व पक्षका लागि थुनामा पठाएको हो भने केही दिन पछि पक्राउ गरेको डाक्टर राउतमाथि जिल्ला प्रहरी कार्यालय रौतहटले अनुसन्धान जारी राखेको छ संगठित अपराध मुद्दामा प्रहरी अनुसन्धान सकेर जिल्ला सरकारी वकिल कार्यालय रौतहटले उहाँको मुद्दा अदालतमा पेश गरेको थियो भने बिहिबार जिल्ला अदालतले उहाँलाई पूर्व पक्षमा पठाउन आदेश दिएको हो
यसअघि सर्वोच्च अदालतले सिकी राउतलाई रिहाई गर्न परेको बन्दी प्रत्यक्षीकरणको रिट खारेज गरेको थियो। गत सोमबार न्यायाधीश द्वे दीपक राज जोशी र बम कुमार श्रेष्ठको संयुक्त इजलासले रिट खारेज गर्ने निर्णय गरेको थियो। राउतलाई प्रहरले असोज 21 गते रौतहट प्रहरीले पक्राउ गरी ल्याएको थियो। स्याङ्जाको कालीगण्डकी गाउँपालिका वडा नम्बर 5 र 6 मा पर्ने पाँचटारी स्थिर फर्पिङ बिहिबारदेखि प्रथम अध्यक्ष कफको प्रतियोगिता शुभारम्भ भएको छ। कार्यक्रमको उद्घाटन गर्दै माननीय युवा तथा खेलकुद मन्त्री जगत बहादुर खड्काले खेल आजको आवश्यकता भएको बताउँदै राज्यले हरेक स्थानीय तहमा खेल मैदान निर्माण गरेर खेलाडी उत्पादनका लागि योजनाका साथ अगाडि बढेको बताउँदै खेलसँगै युवा युवतीमा शारीरिक तथा मानसिक विकास गराउने अभियानमा रहेको कुरामा समेत जोड दिनुभएको छ। खेलको विकासका लागि आफूले सहयोग गर्ने र कालीगण्डकीले खेलको यो आयोजना गरेर राम्रो कार्य गरेको कुरामा जोड दिनुभएको छ। कार्यक्रममा प्रदेश सभा सदस्य मोहन रेग्मी तथा दीपक चर्ति मगर जिल्ला समन्वय समिति स्याङ्जाका उपाध्यक्ष दिलीप बगाले नेकपाका प्रतिनिधि कृष्णबहादुर लामिछाने नेपाली काङ्ग्रेसका पार्टी प्रतिनिधि शेरबहादुर थापा राष्ट्रिय जनमुक्ति पार्टीका जिल्ला अध्यक्ष बमबहादुर लामिछाने लगायतले शुभकामना मन्तव्य दिनुभएको थियो। खेलमा कालीगण्डकी गाउँपालिका भित्रका प्रत्येक वडाबाट 75 जना र गाउँपालिका भित्रका जम्मा 534 जना खेलाडी सहभागिता जनाउने र प्रतियोगितामा भलिबल फुटबल क्रिकेट तथा एथलेटिक्स गरी चार विधामा महिला पुरुष सहभागिता जनाउने आयोजकले जनाएको छ। खेल 3 दिनसम्म सञ्चालन हुने र खेलाडीलाई उचित पुरस्कारको व्यवस्था तथा उनीहरूलाई खानपान तथा आति जातिको समेत व्यवस्था मिलाएको आयोजकले जनाएको छ। कालीगण्डकी गाउँपालिकाका अध्यक्ष खिमबहादुर थापा मगरको अध्यक्षतामा भएको कार्यक्रमको स्वागत मन्तव्य उपाध्यक्ष सावित्रा कोइरालाले र कार्यक्रमको सञ्चालन प्रमुख प्रशासकीय अधिकृत गणेश प्रसाद खनाली गर्नुभएको थियो। स्याङ्जाको चापकोट नगरपालिकाको आर्थिक सहयोग र आँधीखोला टेक्निकल एन्ड एजुकेसन कलेजको व्यवस्थापनमा आयोजित 3 महिने हाउस वायरिङ तालिमको समापन सम्पन्न भएको छ। कार्यक्रमको समापन गर्दै प्रमुख अतिथि चापकोट नगरपालिकाका नगर प्रमुख शिव कुमार गिरीले युवाहरूमा स्वरोजगारको सिर्जना गरेर आत्मनिर्भर बनाउनु र उनीहरूलाई रोजगार बनाएर आय आर्जन तथा आत्मनिर्भर बनाउने कार्यमा नगरपालिका सधैँ सकारात्मक कार्यका साथ अगाडि बढिरहेको कुरामा जोड दिनुभएको छ। उहाँले बेरोजगार युवाहरूलाई स्वरोजगार बनाएर उनीहरूलाई सिप प्रदान गरेर उनीहरूको दैनिक जीवनलाई सहज प्रदान गर्ने कार्यमा आफू र नगरपालिका सधैँ कटिबद्धताका साथ लागि पर्ने कुरामा जोड दिनुभएको छ। उहाँले भन्नुभयो, सिकेको सिपलाई सही रूपमा गुणस्तरीय सेवा प्रदान गर्ने गरी अगाडि बढ्न र सानो तिनो लापरवाहीले ठूला ठूला घटना हुन सक्ने भएकाले गुणस्तरीय वस्तुले सेवा प्रदान गर्न र सिकेको सिपलाई सही रूपमा सदुपयोग गर्न समेत आग्रह गर्नुभएको छ। कार्यक्रममा नेपाली काङ्ग्रेस नगर उपसंयोजक ज्ञानेश्वर बस्ताकोटी चापकोट नगरपालिकाका सूचना अधिकारी खगेन्द्र भण्डारी सहभागीको तर्फबाट नारायण पङ्गेनी लगायतले शुभकामना मन्तव्य दिनुभएको थियो। 3 महिनासम्म सञ्चालन भएको तालिममा 40 जना युवाहरूको सहभागिता रहेको कार्यक्रममा तालिमको सहजीकरण ऋषि बस्यालले गर्नुभएको थियो। आँधीखोला टेक्निकल एन्ड एजुकेसन कलेजका सञ्चालक भीमलाल भट्टराईको अध्यक्षतामा भएको कार्यक्रमको स्वागत मन्तव्य चापकोट नगर प्रेस सल्लाहकार गोपी कृष्ण रेग्मीले र कार्यक्रमको सञ्चालन प्रशिक्षक ऋषि बस्यालले गर्नुभएको थियो। स्याङ्जाको पुतली बजार नगरपालिकाको आयोजनामा लैङ्गिक हिंसा विरुद्ध सुर दिने अभियान अर्थात् आज 15 राष्ट्रिय स्वयंसेविका दिवस संयुक्त रूपमा एकसाथ मनाएको छ। दिवसको उद्घाटन गर्दै प्रतिनिधि सभा सदस्य नारायण प्रसाद मरासिनीले हिंसाको मुटुको घाउ भएको बताउँदै मानसिक एवं शारीरिक रूपमा हिंसामा परेका व्यक्तिलाई राज्यले पहिचान गरेर उपचार गर्नुपर्ने कुरामा जोड दिनुभएको छ। साथै प्रतिनिधि सभा सदस्य मरासिनीले लामो समयदेखि स्वयंसेविका रूपमा कार्यरत महिला स्वयंसेविकालाई पुतली बजार नगरपालिकाले पेन्सन स्वरूप केही रकम उपलब्ध गराउनु पर्नेमा जोड दिनुभएको छ। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी कोसरी निरौला स्वास्थ्य स्वयंसेविका महिला सञ्जालका अध्यक्ष तारा शर्मा पत्रकार महासंघका अध्यक्ष ओम प्रकाश शर्मा क्षयरोग निवारण संघका केन्द्रीय उपाध्यक्ष वा उपकोषाध्यक्ष हिरा देवी शर्मा सामुदायिक प्रहरी
सेवा प्रगति नगर का अध्यक्ष विश्व पौड़े लगायत शुभकामना मंतव्य व्यक्त गर्नुभएको थियो। पुतली बजार नगर प्रमुख सीमा छेत्री को अध्यक्षता में संपन्न कार्यक्रम में प्रमुख प्रशासकीय अधिकृत रुद्रबहादुर मल्लले स्वागत एक महिला तथा बाल बालिका शाखा प्रमुख ठगी कुमारी खनालले संचालन गर्नुभएको थियो। स्याङ्जाको अर्जुन चौपारी गांव पालिका वडा नंबर 6 स्थित राष्ट्रीय आधारभूत विद्यालय को 59 औं वार्षिक उत्सव तथा विविध कार्यक्रम संपन्न भएको छ। वार्षिक उत्सव को उद्घाटन गर्दै कुमार बैंक का संचालक समिति का अध्यक्ष एवं समाजसेवी डाक्टर शुभाकांत ढकालले शैक्षिक गुणस्तर बिना मुलुक को समृद्धि र विकास संभव नहुने हुँदा सबैभन्दा पहिला शिक्षा को गुणस्तर वृद्धि में सबैले साथ दिनुपर्ने र एकजुट का साथ लाग्नु पर्ने मा जोड दिनुभएको छ। साथै उहाँले 4,50,000 बराबर को विद्यालय में अक्षय कोष स्थापना करी 20,000 रुपया बराबर को विद्यार्थीहरुका लागि न्यानो कपड़ा विद्यालय को पुस्तकालय का लागि 30,000 रुपया दिने प्रतिबद्धता समेत जाहिर गर्नुभएको छ। कार्यक्रम में पूर्व शिक्षा अधिकारी हेम नारायण चापगाई वडा अध्यक्ष टेक बहादुर रोका स्रोत व्यक्ति भूमि लाल तिवारी दरौं माविका प्रधान अध्यापक गुरुप्रसाद पौडेल विद्यालय समिति का पूर्व अध्यक्ष महेन्द्र प्रसाद ढका लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। विद्यालय व्यवस्थापन समिति का अध्यक्ष भेषराज रिजाल को अध्यक्षता में संपन्न कार्यक्रम को संचालन शिक्षक गुरुप्रसाद ढकालले गर्नुभएको थियो। नेपाल नगरपालिका संघ र वालिङ नगरपालिका बीच दिशा चण्डे लेदो व्यवस्थापन सम्बन्धी कार्यपत्रमा सम्झौता भएको छ। नेपाल नगरपालिका संघको तर्फबाट संघकी उपाध्यक्ष कविता ढुङ्गाना र वालिङ नगरपालिकाको तर्फबाट वालिङ नगर प्रमुख दिलीप प्रताप खाँडबीच मंगलबार वालिङमा सम्झौता पत्रमा हस्ताक्षर गरी आदान प्रदान गरिएको छ। नेपाल नगरपालिका संघले देशभर रहेका नगरपालिकाहरू मध्येबाट पहिलो चरणमा 5 वटा नगरपालिकालाई छनौट गरी दिशा जन्ने लेदो व्यवस्थापन गर्ने र नगरको वातावरण सफा बनाउने उद्देश्यले यो अभियान सञ्चालन गर्ने तयारी भइरहेको नेपाल नगरपालिका संघका कार्यकारी निर्देशक कलानिधि देवकोटाले बताउनु भएको छ। वालिङ नगरपालिकाका नगर प्रमुख दिलीप प्रताप खाँडले दिशा व्यवस्थापन हाम्रो सभ्यताको सूचक भएको बताउनु भएको छ। सम्झौता भएसँगै अब दिशा जन्ने लेदो व्यवस्थापन सम्बन्धी सम्भाव्यता अध्ययन गर्ने आवश्यक नीति निर्माण गर्ने र विस्तृत कार्ययोजना बनाएर कामको थालनी गर्ने बताउनु भएको छ। गण्डकी प्रदेशबाट स्याङ्जाको वालिङ 2 नम्बर प्रदेशबाट सिराहाको लहान र 3 नम्बर प्रदेशबाट काभ्रेको दुलीखेल र 5 नम्बर प्रदेशबाट दाङको लमई र 7 नम्बर प्रदेशबाट कञ्चनपुरको भीमदत्त नगरपालिका गरी 5 वटा नगरपालिकालाई छनौट गरेको नेपाल नगरपालिका संघले जनाएको छ। प्रगति युवा क्लबको आयोजनामा पुतली बजार नगरपालिका 1 स्थित श्रवण कुमार माले बगर रमाइलो मेला आज पनि जारी रहेको छ। मेलाको 7 औं दिन पशुपति शर्मा कुमार राणा रामजी पौडेल लक्ष्मी नेपाली अर्पण राजगिरी र हेमराज भण्डारले आफ्नो आफ्नो प्रस्तुति प्रस्तुत गर्नुभएको थियो भने भोलि पशुपति शर्मा राजन कार्की ज्योति लोहने शक्ति चन्द्र र गोविन्द चापगाई आउनुहुने आयोजकले जनाएको छ। रमाइलो मेला प्रगतिको आधार कृषि पर्यटन कृषि विकास र पूर्वाधार भन्ने मूल नाराका साथ आयोजना भएको आयोजकले जनाएको छ। तपाईँ हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पूर्ण वस्तुले वाचा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।